हाई हेलो एभ्रीवान, वेलकम ब्याक टु अनदर ब्लग गाइज। सो गाइज, अब चाहिँ हामी डेभिड फल्स जाँदैछौँ, पोखराको डेभिड फल्स। सो आज म यहाँहरूलाई पोखराको डेभिड फल्स देखाउने छु र हामी पनि त्यतातिर घुम्न जाँदैछौँ गाइज। सो हाम्रो भ्रमण चलिरहेको छ पोखरामा, पोखराको दुई चार ठाउँ गइसक्यौँ, भिडियो हेर्नु होला लास्ट भिडियो। सो अबको ट्रिप चाहिँ हाम्रो पोखरा डेभिड फल्स रहेको छ। लोकेसनको लागि चाहिँ मोबाइलमा म्याप हेरिरहेको छ, मोबाइलमा म्याप हेरेर आधारमा हामी पोखराको विभिन्न लोकेसनहरूमा घुमिरहेका छौँ गाइज। पोखरा चाहिँ सो ब्युटिफुल गाइज, द ब्युटिफुल सिटी इन पोखरा नेपाल। अलराइट गाइज, अब चाहिँ हामी 10-15 मिनटको बाटो यात्रा गरिसकेपछि चाहिँ डेभिड फल्स पुग्नेछौँ। लगभग डेभिड फल्स नजिक नजिक आइसकेका छौँ। म्यापका अनुसार डेभिड फल्स अब चाहिँ लगभग त्यही 10-15 मिनट जतिको बाटोमा पर्दछ, हाइवेको छेउमै पर्दो रहेछ डेभिड फल्स। सो म्यापका आधारमा हिँड्नको लागि चाहिँ सजिलो भइरहेको छ। फाइनली हामी चाहिँ डेभिड फल्स आइसकेका छौँ। पातले छाँगो भन्दो रहेछ नेपालीमा चाहिँ। अनि चाहिँ यो डेभिड फल्स चर्चित नामबाट परिचित यो ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अब यहाँदेखि चाहिँ भित्र छिर्नु पर्दो रहेछ, गेट रहेछ यहाँ। टिकट लिने ठाउँ रहेको छ यहाँनिर, जाऊ टिकट लियो। लो गाइज, फाइनल्ली डेभिड फल्स भित्र प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ हावा घर भनेर लेखा रहेछ, हावा खाने ठाउँ अनि फोहोर फाल्ने ठाउँहरू रहेछ। डक्टर शीतल लामा हुँदो रहेछ। यहाँदेखि तल हो डेभिड फल्स, आमा गइसकेको छ एकचोटि अस्ति नै आएको, यहाँ आउँदै सबै गएको घुमेको। भगवान्का मूर्तिहरू रहेछन्, श्री गणेश भगवान्को मूर्ति। अनि यहाँदेखि तल चाहिँ डेभिड फल्स है। हामी तल जानेछौँ, तल गइसकेपछि क्लोजली हेर्न मिल्छ, जाउँ तल। टक्टक आउँदा खोइ धेरै त कतिको दुलो भएको है, त्यो सिधा हेर त सिधा। के हो र, भिडियो त बनाउनु परेन। यहाँ देख्न सक्नुहुन्छ डेभिड फल्स। यहाँनिर एकजना विदेशी नागरिक एक्सिडेन्ट भएर चाहिँ दुर्घटना भएको थियो। त्यो दुर्घटना पश्चात यो फल्सको नाम चाहिँ डेभिड फल्स राखिएको हो। यहाँदेखि देख्न सक्नुहुन्छ तलपट्टि, एकदमै तल गहिरो अन्धकार छ गाइस। देख्न सक्नुहुन्छ यहाँदेखि डेभिड फल्स त्यो हेर्न सक्दाखेरि छ। यो एरियालाई चाहिँ बााउन्ड्री गरेर बार लगाएर सेफली, सेफ्टीको हिसाबले चाहिँ एकदमै राम्रो गरेको छ यहाँनिर यहाँको म्यानेजमेन्टले। डेभिड फल्समा रहेको प्रतीक्षालय टाइपको रहेछ, राम्रो सुन्दर गार्डन रहेको छ। मन्दिरको डिजाइनमा चाहिँ एउटा मानिसहरू बस्ने विश्राम गर्ने ठाउँ रहेको रहेछ यहाँनिर। अनि पारिपट्टि देख्न सक्नुहुन्छ सुन्दर दृश्य, यो सबै डेभिड फल्स एरिया हो। यहाँदेखिकै अगाडि चाहिँ गुप्तेश्वर गुफा रहेको छ। अब हामी नेक्स्ट भिडियोको लागि चाहिँ गुप्तेश्वर गुफा जानेछौँ गाइज। यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोसाकमा चाहिँ फोटो खिच्ने ठाउँ रहेको छ धनसुङमा चाहिँ। यो पनि यहीँ डेभिड फल्सको एरियाभित्रै रहेको छ गाइज यो फोटो खिच्ने ठाउँ। अलराइट गाइज, फाइनल्ली डेभिड फल्स अर्थात् पातालो छाँगो पनि घुमेर सकिसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ गुप्तेश्वर गुफा जानेछौँ, यहाँनिर नजिकै गुप्तेश्वर गुफा रहेको छ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो गाइज, सी यु इन द नेक्स्ट भिडियो। Till then, bye-bye everyone. Bye. Bye.